नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। म माया पाण्डे। सुरुमा सरकारले दिने मानपदक तथा विभूषणको गरिमा घट्दै आफन्त र आसेपासेलाई दिने क्रम बढ्यो। सबै स्थानीय तहमा केन्द्रबाट प्रतिनिधि पठाउने कांग्रेसको निर्णय, माओवादी केन्द्रलाई पार्टी प्रवेश गराउने चटारो। एमाले राप्रपा नेपाल र परिवार दलबीच तालमेलको सर्वोच्च आलोचना, एमालेलाई नै फाइदा पुग्ने आकलन। युएसएआईडीबाट करिब 80 अर्ब अनुदान लिने सरकारको निर्णय, दाताबाट 18 अर्ब रुपैयाँ सहुलियत ऋण। र एफसी एशियन कप छनौट लक्षित राष्ट्रिय फुटबलको प्रशिक्षण सुरु, यस्तो तरिकाले नपुग्ने मुख्य प्रशिक्षकको भनाई। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले राष्ट्रलाई योगदान पुर्याउने व्यक्तिहरूलाई संविधान दिवसको अवसर पारेर हरेक वर्ष विभूषण र पदक पुरस्कार प्रदान गर्ने गरेको छ। उक्त विभूषण हरेक वर्ष वैशाख 1 मा राष्ट्रपतिद्वारा वितरण गरिन्छ। तर पछिल्लो समय भने राष्ट्रलाई अतुलनीय योगदान पुर्याउनेलाई भन्दा पनि पार्टीका कार्यकर्ता, आफन्त र इष्टमित्रलाई छानी विभूषण दिँदा पदककै अपमान हुन थालेको छ। आफ्नो जीवनकालमा कुनै पनि क्षेत्रबाट राष्ट्रलाई अतुलनीय योगदान पुर्याउनेलाई सम्मान गर्नु राम्रो पक्ष हो। त्यसैगरी नेपालमा समेत संविधान दिवसका अवसर पारेर राष्ट्रलाई योगदान पुर्याएका विभिन्न व्यक्तिहरूलाई विभूषण पदक प्रदान गरिने गरिएको छ। तर विभूषित व्यक्तिको राष्ट्रपतिको योगदान के हो भन्ने कुराको हेक्का नराखी राष्ट्रपतिद्वारा विभूषण प्रदान गरिँदा यसको बारेमा अनेक बहस हुन थालेको छ। यद्यपि यस वर्ष मात्र 906 जनालाई विभूषित गरिएको छ। यसैगरी विभूषणका लागि राज्य कोषबाट करिब 18 करोड खर्च भएको छ। त्यसो त पछिल्लो समय राष्ट्रलाई योगदान गर्नेलाई भन्दा पनि आफन्त र दलका कार्यकर्तालाई खुसी पार्न बोराको आलु झै पदक वितरण गरिँदा यसको ओज, सान र मान घट्न थालेको छ। पदक बाँडेर कर्मचारी, पदाधिकारी र कार्यकर्ता खुसी पार्ने प्रवृत्ति हानिकारक भएको भन्दै नागरिक अगुवा नारायण वाग्लेले रोष प्रकट गरेका छन्। त्यसो त नेपाल गणतान्त्रिक मुलुक हो, तर पदक वितरणको ढाँचा हेर्दा भने यसले राजतन्त्रकै झल्को दिन्छ। राजतन्त्रको सांस्कृतिक रोग गणतन्त्रसम्म सरेको ठान्दछन् साहित्यकार खगेन्द्र सङ्ग्रौला। उनको विचारमा मनपरी पदक वितरण गर्नु भनेको सत्कर्म गर्ने प्रति अपमान गर्नु हो। सत्कर्म गर्नेहरूलाई दिने आभूषण अथवा सम्मान भनेको एकदम त्यो व्यापक ठुलो सङ्ख्यामा तामझाम धुमधामको कुरा होइन कि। एक दोस्रो कुरा, सम्मान गर्ने त आखिर राज त एउटा राज्यले नै होला। राज्यसँग स्रोत हुन्छ, साधन हुन्छ, विधि र माध्यमहरू हुन्छन्। तर कसलाई विभूषण दिने भन्ने कुरो रोज्ने कसले हो? प्रधानमन्त्रीले रोज्ने, गृहमन्त्रीले रोज्ने, सत्तामा भएकोले रोज्ने हो भने उसले सबभन्दा पहिले आफ्नो मान्छे रोज्ने भयो, पार्टीको मान्छे रोज्ने भयो, चाकर रोज्ने भयो, दलाल रोज्ने भयो। अनि त्यसलाई तपाईँको केही राम्रो, अलिकति राम्रो देखाउनको निम्ति आभूषणको रूपमा केही शहीदहरू, केही असल काम गर्नेहरूका नाम पनि त्यहाँ राखिन्छ, होइन? त्यसैले चयन विधि नै गलत छ। भारतीय सिनेमा संसारमा अहिले नेपोटिजमको चर्चा बाक्लो छ। भारतीय राजनीतिमा भने वंशवाद हाबी छ र नेपालले पनि यसलाई ठ्याक्कै सिको गरेको छ। तर त्यही भारतले विभूषण दिँदा स्तरीयता, क्षमता र ज्ञानलाई ध्यान दिने गरेको देखिन्छ। यसले विभूषण पाउने र दिने दुवैको इज्जत दिने गरेको छ। तर नेपालमा भने पदक पनि बोराबाट आलु बाँडेको जसरी आसेपासेलाई वितरण गर्दा यसले नदिनेलाई सुख दिएको छ, नपाउनेको इज्जत नै बढाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईका साथमा सुस्मिता बानिया, काठमाडौँ।
नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरेर सबै पालिकामा प्रतिनिधि पठाउने भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको स्थानीय तह निर्वाचन केन्द्रित परिचालन समितिको बैठकले सबै पालिकामा प्रतिनिधि पठाउन निर्देशन दिएको हो। सहमहामन्त्रीहरूलाई प्रदेश तहमा र प्रदेश र केन्द्रीय प्रतिनिधिहरूलाई जिल्लामा पठाउन लागि हो। समिति प्रस्तावमा उपसमितिको गठन, प्रदेश र केन्द्रीय प्रतिनिधि जिल्लामा पठाउने अथवा प्रदेशमा पनि सहमति लेभलमा पठाउने, साथै प्रदेशले पालिका तहमा प्रतिनिधि पठाउनका लागि निर्देशन गर्ने। त्यसैगरी स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति अन्तर्गत विभिन्न उपसमिति पनि गठन गरिएको छ। पार्टीका उपसभापति तथा स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिका संयोजक पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकमा चुनावी सभा व्यवस्थित बनाउने, आचार संहिता पालना भए नभएको अनुगमन गर्ने सम्बन्धमा पनि छलफल भएको छ। स्थानीय तहको चुनाव नजिकिँदै गर्दा पार्टी प्रवेशको लहर नै चल्ने गरेको छ। शुक्रबार माओवादी अध्यक्ष प्रचण्डले समेत मध्य प्रदेशबाट एमाले छाडेका नेता कार्यकर्ताहरूलाई पार्टीमा स्वागत गरेका छन्। अध्यक्ष प्रचण्डले पहिचानको आन्दोलन माओवादीले सुरु गरेको दावी गरे। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको परिवर्तन उल्ट्याउन खोजेको भए पनि असफल बनाएको समेत बताएका छन्। स्थानीय तहको चुनाव आउन अब करिब 1 महिना मात्रै बाँकी छ। चुनावको मिति नजिकै जाँदा विभिन्न राजनीतिक दलमा रहेकाहरू पार्टी अदलबदल गर्ने क्रम समेत बढ्दो छ। शुक्रबार मात्रै मध्य प्रदेशका एमाले कांग्रेस छडेका 500 बढी नेता कार्यकर्तालाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टीमा स्वागत गरेका छन्। तत्कालीन माओवादी नेता प्रभु शाहले माओवादी परित्याग गरेपछि माओवादी मध्य प्रदेशमा कमजोर भएको आकलन गरिएको थियो। अध्यक्ष प्रचण्डले समेत त्यसको संकेत गरेका छन्। उनले माओवादीले पहिचानको आन्दोलन अगाडि बढाएको र त्यसको नेतृत्व गरेको भन्दै उनले पार्टी प्रवेशको विशेष महत्त्व रहेको दावी गरे। प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको परिवर्तन नै उल्ट्याउन लागेको भए पनि अहिलेको गठबन्धनकै कारण सम्भव नभएको बताए। परिवर्तन विरोधीलाई तह लगाउन आवश्यक परे फेरि अर्को जनदबाव सुरु गर्ने समेत उनले बताए। यो देशका मधेसी, थारू, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबै समुदायको पहिचान र अधिकारको लडाईँ माओवादी केन्द्रले लडेर त्यसलाई स्थापित गरेको हो। यसलाई उल्ट्याउन खोज्ने तत्त्वहरूका विरुद्ध फेरि एकचोटि नेपाल राष्ट्रका सम्पूर्ण जनता एकजुट हुने प्रक्रियामा अगाडि बढेको मैले महसुस गरेको छु। आज यो हलमा तराई मधेसदेखि पहाड हिमालसम्मका साथीहरू जसरी विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ, यो एउटा सन्देश हो, यो एउटा आन्दोलन हो, यो एउटा अभियान हो। यस्तै एमाले छाडेर माओवादी प्रवेश गरेका एमालेका मध्य प्रदेश कमिटी सदस्य सञ्जीव कुमार शाहले नेकपा एमालेमा बाप प्रवृत्ति मौलाएकाले एमाले छाडेको दावी गरे। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको अहमताको कारण आफूले नेकपा एमाले परित्याग गरेको समेत बताए। एमालेमा जुन ओरिजिनल एमालेहरू थियो नि, त्यो एमालेहरूको अब कसैलाई कहीँ पनि राम्रो ठाउँ दिएन। त्यो बाप प्रवृत्तिको पार्टी भयो जुन मिडियामा पनि आइरहेछ। जब जथाभावी सबैले गाली गलौज गर्ने, कहिले बाछा बिहायो त के भयो। अब एउटा अध्यक्ष जस्तो मान्छे जो माओवादीको भर्याङमा चढेर 2 चोटि प्रधानमन्त्री बनेको छ, उसले जे पायो त्यही मुखमा बोलेको छ, जे पायो त्यही गरेको छ। त्यही भएर एमाले छोडेको। अलिकति पनि डिसिप्लिन छैन र काम गर्ने त्यहाँ वातावरण छैन। त्यसो त चुनावका बेला पार्टी प्रवेशको लहर नै चल्ने गरेको छ। पदका आकांक्षीहरू आफूले मागेको पद नपाए अर्को दल प्रवेश गर्ने क्रम समेत देखिएको छ। त्यही मेसोमा माओवादी अध्यक्ष प्रचण्डले विभिन्न दलका नेताहरूलाई माओवादी प्रवेश गराइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। नेकपा एमालेभित्र कमल थापा नेतृत्वको राप्रपा नेपाल र एकनाथ ढकाल नेतृत्वको नेपाल परिवार दलबीच स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्ने गरी भएकै छुट्टा छुट्टै सहमतिको चर्को विरोध भएको छ। उनीहरूले कम्युनिस्ट आन्दोलनको धज्जी उडाउने गरी राप्रपा नेपाल र परिवार दलसँग तालमेलको सहमति भएको जिकिर गरेका छन्। तर एमालेकै कतिपय नेताहरूले भने तालमेलले एमालेलाई फाइदा हुने, यो तालमेल कुनै दल विशेष नभएर समूहसँग गरिएको दावी गरेका छन्।
स्थानीय तह निर्वाचनमा नेकपा एमाले पनि गठबन्धन गरेर निर्वाचनमा होमिने भएपछि पक्ष र विपक्षमा नेता कार्यकर्ता बाडिएका छन्। एमालेकै नेताहरू केही कुनै दलसँग नभएर समूहसँग तालमेल गरेको र चुनावमा यसले फाइदा हुने जुकिर गरिरहेका छन् भने अर्कोतिर एमालेकै केही नेताहरू भने नीति सिद्धान्त ठिक विपरीत भएको तालमेलले समग्र कम्युनिस्ट आन्दोलनको धज्जी उडेको र उडाइएको दाबी छ। आखिर एमालेको नीति विचारभन्दा बिल्कुल फरक विचारको राप्रपा नेपाल र परिवार दलसँग स्थानीय तह निर्वाचनमा किन र केका लागि सहकार्य गर्न तयार भयो? यसले एमालेलाई के फाइदा हुन्छ? त्यसो त गएको बुधबार एमालेले कमल थापा नेतृत्वको राप्रपा नेपाल र एकनाथ ढकाल नेतृत्वको नेपाल परिवार दलसँग स्थानीय तह निर्वाचनमा तालमेल गरेर अगाडि बढ्ने भन्दै छुट्टा छुट्टै सहमति गर्दै तालमेल गरेको हो। एमाले र राप्रपा र परिवार दलबीच भएको 5 बुँदे सहमतिमा राप्रपा र परिवार दलका उम्मेद्वारले सूर्य चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने र निर्वाचित भएपछि उनीहरू आफ्नो दलमा आबद्ध रहने भनिएको छ। त्यस्तै दुवै दलले उम्मेद्वार नदिएको ठाउँमा एमालेका उम्मेद्वारलाई सघाउने पनि सहमति गरिएको छ। जुन निर्णय र सहमतिको एमाले वृत्तमै चर्को विरोध मात्रै होइन, नेताहरूले पार्टीको कुनै निर्णय बिना किन यो निर्णयमा पार्टी पुग्यो भन्दै नेतृत्वलाई प्रश्न पनि तिर्स्याएका छन्। उनीहरूले कमल थापा र एकनाथ ढकालले के कम्युनिस्ट सिद्धान्त मानेका हुन् भन्दै प्रश्न पनि गरेका छन्। योभन्दा अनैतिक, योभन्दा बहुदलीय व्यवस्थाको मान्यता विपरीत र अझ साँच्चै भन्ने हो भने कम्युनिस्ट पार्टीको सूर्य चिन्ह भनेको कुनै यस्तो व्यावसायिक चिन्ह होइन जो कुनै व्यक्तिले आफ्नो स्वार्थको लागि म प्रयोग गर्छु भनेर केही पैसा दियो भने या कुनै पद, अब यहाँ पद दिने कुरा छ, हामीलाई कुनै मत दिने कुरा छ, तपाईँले भन्नुभयो केही सङ्ख्याको मतहरू, अनि केही मतको सङ्ख्यामा नेकपा एमालेको निर्वाचन चिन्ह कसैसँग सौदाबाजी गर्न मिल्छ? यो त धेरै आपत्तिजनक कुरा हो। राप्रपाबाट अलग भएर कमल थापाले गठन गरेको नयाँ दल राप्रपा नेपालले अहिले हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडेको छ। त्यस्तै संघीयतालाई परिमार्जन गर्नुपर्छ, सङ्घ र स्थानीय तह मात्रै भए पुग्छ भन्ने धारणा राप्रपा नेपालको छ। कमल थापाले राजा र राजतन्त्रको मुद्दा छाडिसकेका छन्। अर्कोतिर परिवार दल जो उदार लोकतन्त्रवादी पार्टी हो र तिनका नेता होली वाइन प्रकरणमा मुछिसकेका पनि थिए, ती सहित दक्षिणपन्थी राप्रपासँग एमालेले किन र केका लागि गठबन्धन गर्यो त? यसले चुनावको मुखमा संशय पैदा भने पक्कै भएको छ। तर पनि के स्पष्ट भन्न सकिन्छ भने एमाले आफू कमजोर भएकै कारण निर्वाचनमा भरतेग खोजिरहेको छ। एमालेलाई स्थानीय तहमा कमल थापा र एकनाथ ढकालले के कति भरतेग गरिदिएलान् त? क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। एमाले, राप्रपा नेपाल र परिवार दलबीचको एकअर्काको चर्चा छ। यसलाई अनौठो चुनावी तालमेल भनिएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, एमाले र राप्रपा नेपालको मिलनलाई के भन्नुहुन्छ? त्यो चुनाव जित्नको लागि मात्रै हो, चुनावी मात्रै हो, चुनाव जित्नको लागि, सिद्धान्तको लागि होइन। अब अहिलेको परिवेशमा समसामयिकै भन्नु पर्यो। अब उता अर्को दल गठबन्धन भएको हुनाले यिनीहरू पनि आफ्नो अब कसरी हुन्छ यो चुनावी तालमेल गरेर आफ्नो बहुमत पुर्याउने लागेका हुन्। अब त्यही हो, यो चुनावको लागि मिल्या हो, भोलि फेरि आफ्नो बाटो छुटिहाल्छ नि, त्यति हो, केही होइन। चुनाव गराउनलाई हो। आफ्नो काम गरेर खान पाउनुपर्छ, स्वतन्त्र तरिकाले आफ्नो देशमा बाँच्न पाउनुपर्छ होइन, अनि शान्ति हुनुपर्छ देशमा। आफ्नो हामी आफै काम गरेर मेहनत गरेर खान्छु भन्ने पनि वातावरण हुनुपर्छ। जसको जे मिलन भए पनि हाम्रो चाहिँ हामी देशमा सुरक्षित हुनुपर्छ। हामी चाहिँ आफ्नो देशलाई चाहिँ नेपाल भनेर चाहिँ गर्व गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। चुनावको माहौल छ भनेपछि अब उहाँहरूको मिलन चाहिँ हुन त अब उहाँहरू आफ्नो धारको मान्छे होइन, कता पूर्व कता पश्चिम है। चुनावको कारणले चाहिँ उहाँहरू मिल्नु भएको छ, सायद अब चुनाव जित्नको लागि होला। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मन्त्री परिषदले सिफारिस गरेका 20 देशका लागि राजदूतको संसदीय सुनवाई सुरु भएको छ। संसदीय सुनवाई समितिको आजको बैठकले मन्त्री परिषदले सिफारिस गरेका 20 जना राजदूतमाथि उजुरी आह्वान गरेको हो। सरकारले सिफारिस गरेर पठाएको 20 राजदूतमाथि 10 दिन समय दिएर उजुरी आह्वान गरिएको हो।
10 दिनभित्रमा जसलाई उपयुक्त अनुपयुक्त के लाग्छ भन्ने सम्बन्धमा जनताबाट उजुरी मागिराखेका छौँ। यो उजुरीको लागि आज निर्णय गर्यो सर्वसम्मतले। गत चैत्र 24 गते बसेको मन्त्री परिषद बैठकले विष्णु पुकार श्रेष्ठलाई चीन, दानबहादुर तामाङलाई दक्षिण अफ्रिका, शर्मिला पराजुली ढकाललाई स्पेन, वासुदेव मिश्रलाई श्रीलङ्का, मिलन तुलाधरलाई रूस र कैलाश पोखरेललाई अस्ट्रेलियाका लागि राजदूत सिफारिस गर्ने निर्णय गरेको थियो। त्यसैगरी डेल्लीराज पौडेललाई मलेसिया, शान्ता रिजाललाई इजरायल, ज्योति प्याकुरेललाई दक्षिण कोरिया, रामसुरज राय यादवलाई डेनमार्क र नवराज सुवेदीलाई साउदी अरबका लागि राजदूत सिफारिस गरिएको थियो। घनश्याम भण्डारी, हरिशचन्द्र घिमिरे, डोरनाथ अर्याल, सुनिल कुमार लम्साल, भरत कुमार रेग्मी, निर्मल राज काफ्ले, दुर्गा बहादुर सुवेदी र तीर्थराज वाग्लेको नाम पनि राजदूत सिफारिस गरिएको थियो। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एभानो गेब्रेयेसस नेपाल आउने भएका छन्। टेड्रोस स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निमन्त्रणामा नेपाल आउन लागेका हुन्। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले वैशाख 8 अर्थात् 21 अप्रिलमा नेपाल आउने जानकारी दिनुभयो। 3 दिनको उच्चस्तरीय भ्रमणमा नेपालका उच्च अधिकारीसँग भेट गर्ने कार्यक्रम तय भएको छ। टेड्रोस सहितको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, स्वास्थ्य तथा जनसंख्या मन्त्री विरुद्ध खतिवड़ासँग भेटघाट गर्नेछन्। अब पालो बिजनेस न्यूजको। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 18 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण लिने भएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गरेको बताउनु भएको हो। त्यसैगरी मन्त्री परिषद बैठकले संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट करिब 79 अर्ब 71 करोड रुपैयाँ अनुदान सहायता रकम पनि स्वीकार गर्ने निर्णय गरेको छ। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब रु 18 अरब बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने, संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब रु 79 अर्ब 71 करोड अनुदान सहायता रकम स्वीकार गर्ने। मन्त्री परिषदले फुटकोट शुक्राली अर्धजलसाययुक्त जलविद्युत आयोजनाको लागि कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको छ। वैदेशिक रोजगार कार्यालयमा संस्थागत श्रम स्वीकृति अनलाइन प्रणाली शुरू भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले काठमाडौँको ताहाचल स्थित कार्यालयमा संस्थागत श्रम स्वीकृति अनलाइन प्रणाली आरम्भ गर्नु भएको हो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा जाने श्रमिकको काममा ढिलासुस्ती हटाउन कर्मचारीलाई निर्देशन दिनुभयो। अब सरकारले वैदेशिक रोजगारी सम्बन्धी सबै काम अनलाइन प्रणाली मार्फत गर्ने तयारीमा मन्त्रालय रहेको श्रेष्ठको भनाइ छ। कसैलाई दुःख दिने काम हाम्रो मनैदेखि हटाइदिनु, मैले यसभन्दा अगाडि पनि भनेको छु होइन। एउटा भोलि हिँड्दाखेरि पनि कहाँ भन्दाखेरि पूर्ण रूपमा अनलाइन सिस्टमबाट चलेको ताहाचल कार्यालयको कर्मचारी हुँ म भन्ने तपाईँहरूलाई पनि गर्व हुने गरी काम गर्नुहोस्।
मन्त्री श्रेष्ठले संस्थागत रूपमा श्रम स्वीकृति अनलाइन प्रणाली लागू गर्दा मेनपावर कम्पनीका प्रतिनिधिको रोजगारीको मेखो गुनासो आउन थालेको बताउनुभयो। वैदेशिक रोजगार कार्यालय ताहालचौलका प्रमुख रमेश अर्यालले संस्थागत श्रम स्वीकृति अनलाइन प्रणाली लागू भएसँगै सेवाग्राही मेनपावरका प्रतिनिधिहरूले आफ्नो कार्यालयबाट नै काम गर्न सकिने बताउनुभयो। कार्यालयबाटै त्यो कामहरू गर्नुहुन्छ र केही कुरो उहाँले नपुग कागजहरू भनेदेखि हामीले अनलाइनबाट हामीले मेसेज गरेका हुन्छौँ, त्यो उहाँहरूले पठाउनुहुन्छ र त्यसरी काम हुन्छ र पक्कै पनि सेवाग्राहीहरूले छिटो रूपमा सेवा प्रवाह हुनेछ र गुनासो हुनेछ भन्ने हाम्रो अपेक्षा हो। कार्यालय प्रमुख अर्यालले अबको एक हप्तापछि व्यक्तिगत श्रम स्वीकृति पनि अनलाइन प्रणालीबाट नै गर्ने तयारीमा कार्यालय रहेको जानकारी दिनुभयो। अब पालो इन्टरनेशनल न्यूजको। पूर्वी दक्षिण अफ्रिकामा आएको भीषण बाढीका कारण अहिलेसम्म 300 भन्दा बढीको मृत्यु भएको छ। 4 दिनदेखिको निरन्तर वर्षाले काचुलु नाताल प्रान्तको डरवल क्षेत्रमा सबैभन्दा धेरै विनाश भएको जनाइएको छ। हराएका मानिसको खोजी कार्य भइरहेको बीबीसीले उल्लेख गरेको छ। बाढी आएको क्षेत्रमा पानी, खाना, बिजुली लगायतका आवश्यक सामग्रीको अभाव छ। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसा बिहीबार सो क्षेत्रको अनुगमनमा गएका थिए। अब स्पोर्ट्स न्यूज। एएफसी एशियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले प्रशिक्षण सुरु गरेको छ। पहिलो दिनको प्रशिक्षणमा डाकिएका 25 मध्ये 23 खेलाडी अभ्यासमा उपस्थित हुँदा कप्तान किरण चेम्जोङ विदेशमा र देवेन्द्र तामाङ पारिवारिक कारणले उपस्थित भएनन्। पहिलो दिनको अभ्यासपछि पत्रकार सम्मेलन गरी मुख्य प्रशिक्षक अब्दुल हाल मुताइरीले अहिलेको तयारीले लक्ष्यमा पुग्न निकै कठिन हुने बताएका छन्। The reality, we cannot qualify to Asia Cup because we are too much away. But if you want to dream, you can dream. But the reality, it is very hard. This is the reality. Because it is not about just buy clothes, jersey, and travel, and you will qualify. It needs a lot of work. नेपाली टोलीले दशरथ रंगशालामा जुन 8 देखि 14 सम्म कुवेतमा हुने प्रतियोगिताका लागि तयारी थालेको हो। छनौट प्रतियोगिताका लागि समूह ए मा रहेको नेपालसँगै आयोजक कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। एएफसीले एसियाली 24 टोलीलाई 6 समूहमा विभाजन गरेको छ, जस अन्तर्गत हरेक समूहमा शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एशियन कप 2023 का लागि योग्य हुनेछन्। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दैछ। छनौटको सुरुवात गर्नेछ भने दोस्रो खेल नेपालले जुन 11 मा कुवेतसँग खेल्नेछ। यस्तै अन्तिम खेल जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले जिम्बाब्वेसँग एक दिवसीय र टी20 सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपालले जिम्बाब्वेसँग 3 एक दिवसीय र 3 टी20 सिरिज खेल्ने भएको हो। नेपालले मार्च 30 देखि मे 4 सम्म एक दिवसीय र मे 6 देखि 9 मे सम्म टी20 सिरिज घरेलु मैदानमा खेल्ने क्यानले जनाएको छ। जिम्बाब्वे एक दिवसीय खेलमा विश्व वरियतामा 13औं नेपाल 18औं स्थानमा रहेको छ भने टी20 मा जिम्बाब्वे 11औं, नेपाल 12औं स्थानमा रहेको छ। नेपालले सोमबार मात्रै पपुवा न्युगिनी र मलेसिया सम्मिलित त्रिकोणात्मक सिरिजको उपाधि जितेको थियो। नेपालले फाइनल खेलमा पीएनजीलाई 50 रनले हराउँदै सिरिजको उपाधि जितेको थियो। इन्डियन प्रिमियर लिग आईपीएल टी20 क्रिकेटमा आज सनराइजर्स हैदराबाद र कलकत्ता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बईमा हुने खेल
राति 7:45 बजे सुरु हुनेछ। कलकत्ता आज चौथो जितको खोजीमा रहेको छ। कलकत्ता 5 खेलमा 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। कलकत्ता आज हैदराबादलाई हराएर शीर्ष स्थानमा उक्लन चाहन्छ। हैदराबाद तेस्रो जित निकाल्ने योजनामा रहेको छ। हैदराबादले 4 खेलमा 4 अङ्क जोडेको छ। 8औं स्थानमा रहेको हैदराबाद जित निकाल्दै अङ्क तालिका सुधार्ने योजनामा रहेको छ। दुई टोली बीचको पछिल्लो भेटमा कलकत्ता बलियो देखिएको छ। कलकत्ताले पछिल्लो 5 भेटमा 3 खेल जितेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारले दिने मानपदक तथा विभूषणको गरिमा घट्दै आफन्त र आसेपासेलाई दिने क्रम बढ्यो। सबै स्थानीय तहमा केन्द्रबाट प्रतिनिधि पठाउने कांग्रेसको निर्णय। माओवादी केन्द्रलाई पार्टी प्रवेश गराउने चटारो। एमाले राप्रपा नेपाल र परिवार दलबीच तालमेलको सर्वोच्च आलोचना। एमालेलाई नै फाइदा पुग्ने आकलन। युएसएडबाट करिब 80 अर्ब अनुदान लिने सरकारको निर्णय। दाताबाट 18 अर्ब रुपैयाँ सहुलियत ऋण। र एफसी एशियन कप छनौट लक्षित राष्ट्रिय फुटबलको प्रशिक्षण सुरु। यस्तो तरिकाले नपुग्ने मुख्य प्रशिक्षकको भनाई। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।